यति बेला हामीसँग कुरा गर्नको निम्ति चर्चित विश्लेषक पुण्य गौतमजी हुनुहुन्छ। उहाँसँग हामी समसामयिक विषयमा कुरा गर्नेछौँ। पुण्य सर नमस्कार। थ्याङ्क यू सो मच। धन्यवाद। आज प्रधानमन्त्रीले चाहिँ सम्बोधन गर्ने वा गुनासोहरूको उत्तर दिने भन्ने खालको उहाँहरूको स्याडल हामीले पनि प्रसारण गरिरहेका थियौँ, तपाईँले पनि बोलेर आउनुभएको थियो होइन। तर ठ्याक्कै अब एउटा हुने हार दैव नटार भन्ने जस्तै सभामुखजीको सासू चाहिँ बित्नु भइसकेपछि संसदै स्थगित गरेर चाहिँ उहाँ शोक मनाउन लाग्नुभएछ। त्यहाँनिर डेपुटी सभामुख त हुनुहुन्थ्यो होइन, उहाँलाई चाहिँ किन त्यो जिम्मेवारी दिएनछन्? आज मैले तपाईँलाई यहाँबाट लिएर जान चाहेँ पुण्य सर। सर्वप्रथम त यो मानवीय कुरा पर्यो। हामी सभामुख श्री डिपी अर्यालज्यूको सासू आमालाई हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छौँ र उहाँको आत्माले शान्ति पाओस्। अलविदा अलविदा अलविदा। हार्दिक श्रद्धाञ्जली र शोकको समुद्रमा डुबेको सकल परिवारजनलाई सम्वेदना। यति भनिसकेपछि अब कुरा गरौँ संसदको काम कारबाहीबारे। हामी कहाँ एउटा भनाइ छ, राजा मरे पनि राज्य अड्किँदैन। यसको भावार्थ राज्यका हरेक निकाय र अङ्गमा सान्दर्भिक हुन्छ। सभामुखज्यूको घरैभित्र शोक पर्यो, तर त्यसले संसदको बिजनेसलाई ह्याम्पर गर्नु हुँदैन थियो, हुँदैन। र उहाँले डेपुटी स्पिकरको पोजिसनमा रहेकी उपसभामुखलाई संसद सञ्चालनको पूर्ण जिम्मेवारी दिएर आफू छुट्टीमा रहनु पर्थ्यो। तर त्यो दायित्वबाट उहाँ विमुख हुनुको आशय, पहिलो कुरो त उपसभामुखप्रति उहाँहरूको कुनै भरोसै छैन, विश्वासै छैन। दोस्रो, यो श्रम संस्कृतिले चुनेको र श्रम संस्कृतिद्वारा नियुक्त उपसभामुख हुनाले श्रम संस्कृतिलाई हेप्न पनि उपसभामुखलाई हेपिदिनुपर्छ। उपसभामुख मार्फत श्रम संस्कृतिलाई हेप्न खोजेको होइन। यद्यपि श्रम संस्कृतिको उहाँ सदस्य होइन, बरु उहाँ रासपासँग निकट हुनुहुन्छ अरे भन्ने सुनिन्छ र भविष्यको रासपै भन्ने पनि म सुन्दछु। यता कता सुनिन्छ। राजनीति गर्छिन् गर्दैन उनको कुरा हो होइन। अब राजनीति गर्ने खालको ढाँचा त देख्दिनँ म, तर अहिले उहाँको अट्याचमेन्ट चाहिँ रासपावालासँगै छ, उहाँको सचिवालय उहाँको। यसको मतलब एउटा पिउसो जस्तो ठानेर, अपरिपक्व ठानेर, विश्वास नगरेर त्यो जिम्मेवारी नदिएको, द्याट्स अल। त्यसकारण संसद भनेर त महत्त्वपूर्ण कानुनी दस्तावेज तयार गर्ने महत्त्वपूर्ण बिजनेस भएको थलो हो नि त। देशलाई कसरी रुल गर्ने भन्ने छलफल गर्ने थलो हो भनौँ न त्यो। हुन त कठोर क्रान्तिकारीहरूले खसीको टाउको देखाएर कुकुरको मासु बेच्ने स्थल पनि भनिदिए होइन। त्यो भन्नेले जे भने तापनि यथार्थ त लेनिनले त बुर्जुवाहरूको गफ गर्ने अखडा हो भनेर पनि भन्नु। यद्यपि कम्युनिस्टले पनि संसद उपयोग गर्न सकिन्छ भनेर फेरि उहाँले थप इन्टरप्रिटेसन पनि गर्नुभएको छ। मैले भन्न खोजेको कुरा के हो भने अब उपसभामुखको वेट यति लेस भइसकेपछि, उपसभामुखको मर्यादा यति खस्काइसकेपछि अब उपसभामुख पदमा रहेको व्यक्तित्वमाथि नै पुनर्विचार गर्ने कि श्रम संस्कृति नयाँ पात्र पठाउन खोज्ने कि? म सुन्दैछु बालेनजी सकारात्मक हुन सक्नुहुन्छ यो विषयमा। सिङ्गो रासपा के गर्छ मलाई थाहा छैन, तर उहाँ चाहिँ सकारात्मक हुनुहुन्छ। उहाँले जस्तो कि हाम्रो संसदीय कानुनअनुसार समानुपातिक सांसदको रूपमा उहाँलाई फेरबदल गरेर नयाँ सांसद पठाइदिएपछि त्यो पदै न पद हो, पदमा रहन्छ। त्यसकारण त्यो ठाउँमा अर्को कुनै एबिसिडी कोही समानुपातिक सांसद पठाएर अलिक परिपक्व व्यक्तिलाई उपसभामुख बनाइदिने हो भने यो दिन देख्नु पर्दैन थियो होला। यो परिस्थिति देशले नै सामना गर्नुपर्ने अवस्था नहुन सक्थ्यो भन्ने तपाईँको तर्क। तर हर्क साम्पाङजीले के भन्नुभएको छ भने यो मैले मधेसलाई दिएको एउटा उपहार हो, यो उपहार भएको हुनाले उपहार चाहिँ फिर्ता लिन मिल्दैन भन्ने खालको तर्क गर्नेहरू पनि देखिन्छ क्या। उपहार भन्ने शब्द चाहिँ गलपासो बन्न सक्ने सम्भावना देख्नुहुन्छ तपाईँ? होइन, उपहार नै कहिलेकाहीँ फिर्ता लिइँदैन नि त भन्यो भने फिर्ता होइन। ठ्याक्कै यही मेटाफोर र अन्तिम सत्य नमानेर मेटाफोर चेन्ज गर्न सकिन्छ। यसलाई के भन्न सकिन्छ भने अब मधेसको एउटा काँचो माटो जस्तो व्यक्तिलाई मैले
संसदमा पठाएँ उत्पीडित जाति र उत्पीडित वर्गको। तर त्यो काँचो माटोले आकार लिन नसकेको हुनाले अब राष्ट्रिय आकारै आउन सक्ने नयाँ सांसद पठाइदिन्छु भने भइगयो नि, नयाँ उपसभामुख चयन गर्छु भने भइगयो नि। त्यो केही यसमा समस्या छैन। उहाँले यो उपहार लेनदेनको कुरासँग मात्रै यसलाई तुलना गर्नुपर्छ भन्ने छैन। स्वाभाविक रूपमा हर्क साम्पाङ भावुक हुनुहुन्छ, उहाँ इमान्दार हुनुहुन्छ। हेलो चटाइमा गुन्द्रेमा बसेर देश जनता विकास समृद्धिको पक्षमा घोटिनुहुन्छ, बेग्लै कुरा हो। तर उपसभामुखको योग्यतामाथि काफी हदसम्म योग्यता र नियत दुवैमाथि प्रश्न उठेको सन्दर्भमा उपसभामुखलाई नै फेरबदल गरिदिँदा पार्टी र देशको भाग्य र भविष्य अलिक सुध्रिन्थ्यो होला। गरिमाकै कुरा गर्ने हो भने त अब बोलीको शुद्धता पनि कतै न कतै चाहिन्छ। तर जन्मजात मधेसमा जन्मेको भएर अब बोलीमा शुद्धता नहुनुलाई गम्भीर विषय नमानौँ, होइन? होइन नि, त्यस्तो होइन। तपाईँको मधेसमा जन्मिए पनि जिब्रो फड्काएर सक्ने, कमसेकम नेपाली भाषा बोल्न सक्ने, भाषामा दखल भएका, विषय विज्ञता भएका, कम्तीमा पनि सांसदहरूको नाम पढ्न वाचन गर्न सक्नेसम्म त हुनुपर्ने हो भन्ने क्या। संस्कृति पार्टी त्यति गरिब छ जसले मधेस क्षेत्रमा बोल्नै नसक्ने सांसद पठाउने व्यवस्थामा होस्, यो हुनै सक्दैन। त्यो सत्य कुरा होइन। हजुर, यतिखेर तपाईँ र मैले छलफल गर्दै गर्दाखेरि चाहिँ उपसभामुख को बारेमा मैले सुन्दै गर्दा आफ्नै अध्यक्षको पनि फोन नउठाउने सम्मका अनि प्रोटोकलका कुरा गर्ने, होइन, सम्मका कुरा चाहिँ हामीले पनि थाहा पायौँ, होइन? अब कतै न कतै म आफैले पनि एउटा अन्तर्वार्ताको लागि समय दिनुहोस् है भनेको थिएँ, मलाई प्रोटोकलले दिँदैन तर भनेर उहाँले मलाई भन्नुभयो। अनि त्यसपछिबाट उहाँले त्यही मलाई त्यो जवाफ दिएको केही घन्टापछि चाहिँ उहाँको एसटिपीमा चाहिँ उहाँको भिडियो प्रसारण भयो क्या। अनि त्यसपछिबाट उहाँको त्यो कुरालाई त मैले सम्मानै गरेँ। इफ उहाँ चाहिँ प्रोटोकलले दिँदैन भने ठिकै छ भनेर मैले पनि त्यो कुरालाई एसटिपी भनेको चाहिँ हाम्रो त्यो के शाहजी हुनुहुन्छ नि, उहाँको दिवाकर शाहजीको च्यानल हो। म अलिकति रेपुटेड वेल एजुकेटेड जर्नलिस्ट मात्रै चिन्दछु, म चिन्दिनँ उहाँलाई। एनिवे मैले त्यो इन्टरभ्यू पनि हेरेको छैन, हेर्न पनि चाहन्न। पहिलो कुरो त के भने यो तपाईँप्रतिको अपमान हो, तपाईँहरूप्रतिको। यो कवि शिरोमणि लेखनाथ पौडेलज्यूले उहिले के कति दूरदर्शी हुनुहुन्थ्यो क्या, उहाँले उहिले यो पङ्क्ति कोर्नु भएछ के, नीति शतक श्लोकमा, उपकारी गुणी व्यक्ति निहुरिन्छ निरन्तर, फलेको वृक्ष हेर नझुकेको कहाँ छ र। हर्क साम्पाङज्यूलाई हेर्दा यो पङ्क्ति ठ्याक्कै याद आउँछ। उहाँ झुक्नुहुन्छ, इमान्दार हुनुहुन्छ। फेरि अर्को पङ्क्ति पनि दुष्टजनको लागि लेखिदिनु भएछ उहाँले, छोटो बढेपछि भारी फुर्ती बढाउँछ, उर्रेको खहरे हेर कत्तिको गडगडाउँछ। बडो मान्छे के हुन्छ भने त्यो आफूले भार वहन गर्न नसक्ने, थ्याक्न नसक्ने पदको भारी भयो भने त्यो पदले त्यसलाई किचेर अन्तिममा धोपिठो बनाइदिन्छ। अब वडा सदस्यको लागि पनि तयार नभएका व्यक्तिलाई मधेसको उत्पीडित चेली हो लाउन त बिचरा भनेर उहाँले ल्याइदिनु भयो। त्यो बिचरा भनेरै ल्याएको सांसद बनाइदिनु, त्यही नै उहाँको लागि सकस क्विन्टल भारी भइसकेको थियो। अब यो उपसभामुख पद त टनका टन जस्तो भारी भयो, क्विन्टल त हिजो थियो नि, अब टन जस्तो हो भनेपछि उहाँले अझ मेट्रिक टन नै हो। उपसभामुख एउटा मामुली पद नै हो, त्यसको कुनै कार्यकारी भूमिका छैन। सभामुखले त्यो पदलाई पुरै सभामुखको औराले त्यो पदलाई चन्द्रमा के अरे जसरी सूर्य उदाएपछि अरू ताराहरूको अर्थ हुँदैन नि, सबै त्यही सूर्यको प्रकाशभित्र छोपिन्छन् नि, त्यसै गरी उहाँ एउटा मामुली ताराको रूपमा हुन त सभामुख पनि कौनसा गति हो, कुनै सुभाष नेपाल वा कृष्णप्रसाद भट्टराई वा कुनै दमन ढुङ्गाना त होइन, उहाँ पनि बिचरै हो। तर पनि पद त पदै हो। त्यो पदको तारा जब सूर्य उदाउँछ त्यसपछि उहाँहरू त एउटा छोपिएको जुन जस्तो हुनुहुन्छ। त्यसकारण उही औँसी पूर्णिमा कहिलेकाहीँ टल्किने मात्रै हो, झल्किने मात्रै हो, पूर्णिमातिर भने जस्तै हो। र उहाँले घमण्ड बढाएको हो। अब धेरै कुर्नु पर्दैन, यो संसद विघटन हुन दिनु न। त्यसपछि तपाईँलाई हेलो एमके सर नमस्ते है, हजुर कहाँ होइबक्सन छ भनेर फोन आइहाल्छ नि। तपाईँ यस्तो तपाईँको पत्रकारिता पद, तपाईँको पत्रकारिता कुनै पद होइन, तपाईँको प्यासन हो। र एमके चामलिङजीहरू भनेको
रवि लामिछानेहरूभन्दा क्यापेबल मान्छे हो। मौका परिस्थिति संयोगले भोलि कहाँ पुर्याउँछ बेग्लै कुरा हो। के तपाईँ यो देशको वंशजको नागरिक यति मिठो बोल्नुहुन्छ, तपाईँ राष्ट्रपति हुन सक्नुहुन्न, तपाईँ मिनिस्टर हुन सक्नुहुन्न। तर त्यो सपना त छैन फेरि हामीसँग। अरे सपना नदेख्ने मान्छे पनि हुन सक्छ। ल तपाईँ हुनु नै भएन रे एकछिनको लागि, तर तपाईँलाई आफ्नो कर्मबाट कसले रिटायर गर्न सक्छ? त्यो सम्भव छैन। त नाथे नै भने मैले, पद नाथे अस्थायी कुरा हो। अहिले पनि नेपालका मन्त्री, सांसद, मेयर, सेयर, के काचा कुचा अगेरा बगेरा, सचिव, सहसचिव सबलाई टोली खेलमा राख्ने हो र काठमाडौँभरिका बौला छाडा कुकुर छोड्ने हो भने तिमीले एक दिनमा टोकेर भ्याउँदैन, त्यति धेरै छन्। के अर्थ हुन्छ? एउटा मेटाफोरिक कुरा गऱ्यो हामीले। ओके, म तपाईँलाई अलिकति यो प्रसङ्गभन्दा अलिकति फरक प्रसङ्गमा लान्छु है। यो विषयलाई हर्क साम्पाङजीले पनि संसदमा नि कतै न कतै उठाउनु भयो। यो यौन पिपासु वा यौन चाहना होइन, यौनिक अपराधका बारेमा तपाईँ र म आज अलिकति खुलेर छलफल गरौँ न पुण्य सर। किनभने तपाईँ र मैले राजनीतिका बारेमा धेरै टिप्पणी गऱ्यौँ, समाजलाई बनाउने नै हाम्रो अभिप्राय हो। तर आज यो जुन यौन पिशाचहरू छ नि, यिनीहरूको बारेमा तपाईँ र म अलिकति कडासँग चाहिँ छलफल गरौँ न। हर्क साम्पाङले चाहिँ जब गरिमा नानी सानो 3 वर्षको बच्चालाई बलात्कार गरिएर हत्या गरिसकेपछि यो विषयलाई संसदमा उहाँले उठाउनु भयो क्या अध्यक्षज्यू हर्क साम्पाङले। कतै न कतै त्यो विषयलाई मृत्युदण्ड वा यस्तै सजाय किन नदिने भन्ने खालको तर्क पनि उहाँले गर्नुभएको छ होइन। अहिले नै भर्खरै 1 घन्टा अगाडि रातो पार्टीले के छापेको छ भने पर्साबाट चाहिँ बाराको सिमराबाट एक बालिका चाहिँ बेपत्ता भनेर चाहिँ समाचार नै रातो पार्टीले सम्प्रेषण गरेको छ क्या। यस्ता खालका घटना भर्खर 1 घन्टा अगाडि, ठ्याक्कै 1 घन्टा अगाडि सम्प्रेषण गरेको छ। के हो यो, के भइरहेछ कि के हुन गइरहेछ भन्नुहोस् त हजुर। अब त्यहाँनिर हर्क साम्पाङजीलाई त्योभन्दा अगाडि उहाँले जे स्ट्याटस देख्नुभयो बोल्नुभयो त्यो बापत उहाँलाई ट्रोल बनाए, त्यसको माल सामानै गायब गरिदिनुपर्छ भन्ने कुरा उहाँले गर्नुभएको छ। त्यो चाहिँ एउटा मनुष्य मान्छे हर्क साम्पाङ, व्यक्ति हर्क साम्पाङको आक्रोशको ज्वालामुखी विस्फोट भएको बुझ्नु पर्यो। तर दौरा सुरुवाल ढाका टोपीमा सजिएको प्रतिपक्षी दलको नेताको हैसियतले बोल्ने हर्क साम्पाङको अभिव्यक्ति त्यो होइन। प्रतिपक्षी दलको नेताको हैसियतले उहाँले बोलेको कुरा चाहिँ नेपालको मुलुकी अपराध संहिताले साइको सिरियल किलर, भाषा यही नभए नि भाव यही छ, वा क्रूर अपराधीकोलाई सजाय दिन अपर्याप्त छ यो कानुन। त्यसकारण मुलुकी अपराध संहिता नै गम्भीर संशोधन गर्नुपर्छ। त्यसो भए यो कानुनको दुरुपयोग हुने खतरा पनि उहाँले देख्नु भएको छ। मन मिल्दाखेरि बडो चमत्कार हुने, मन नमिल्दा बलात्कार भनिदिएर भोलि यसको दुरुपयोग भएर अब इनोसेन्ट मान्छे वा हल्का फुल्का गल्ती गरेकै मान्छे पनि फाँसीमा लड्किन सक्छ होला भनेर चिसो शङ्का पनि व्यक्त गर्नुभएको छ। खुशबु ओलीजीले त्यसको त कडा रूपमा टिप्पणी नै गर्नुभयो। के गर्नु प्रति त्यो चमत्कार र बलात्कार भन्ने शब्द चाहिँ हटाइनुपर्छ भन्ने उहाँको माग थियो। त्यो छोडिदिनुहोस्, उहाँ पनि कुनै परिपक्व सांसद होइन। यसो झलकझुक ब्युटी पार्लर गएर मेकअप लगाएर +2 सम्म कति पढ्नु भएको छ, उहाँको पनि ज्ञान चेतना त्यस्तो विलक्षण केही पनि छैन। उहाँ पनि एभरेज सांसद हो क्या, ट्याउ बोल्ने मात्रै हो। झापातिरका मान्छे यसै पनि राम्रो जिब्रो फड्काइहाल्छन्, फेरि त्यसमा पनि ओलीको छोरी त्यतिको बोल्नुहुन्छ। अब कुरा गरौँ हर्क साम्पाङको सान्दर्भिक विषय। उहाँले त यो कुरा मैले वर्षौँदेखि उठाएको छु। जस्तो रसियामा मृत्युदण्ड हुँदाहुँदै ब्ल्याक डल्फिन भन्ने पृथ्वीको नर्क भनिन्छ जग्गा, लिभिङ हेल, रसियामा मृत्युदण्डले नपुगेर साइको सिरियल किलर क्रूर अपराधीलाई -40 डिग्री सेन्टिग्रेडको तापक्रम भएको ब्ल्याक डल्फिन भन्ने जेलमा लगिन्छ। त्यो जेलमा जाने सुईको मात्रै उसले पायो भने बिच बाटोमै मृत्युदण्ड माग्छ, किनभने उसले 5 वर्षसम्म ऊ म्याक्सिमम बाँच्छ। जति बाँच्छ प्रत्येक दिन र प्रत्येक क्षण उसले मृत्युदण्ड पाएको महसुस गर्छ। नर्कमा जसरी यमदूतले यातना दिन्छन् त्यही यातना पाएर मर्नुपर्ने हुनाले त्यस्तो जेल बोध भन्दा बरु मृत्युदण्ड बोध छ। त्यस्ता ठाउँ पनि छन्। अब तपाईँको नेपालमा म्याक्सिमम सजाय भनेको त 25 वर्ष हो जेलमा रहेर। अब त्यो हिसाबले हेर्दा यो केटो एक त नेपालको मौजुदा कानुनले उसलाई अन्डर एज भनिदिन्छ। अन्डर एज भएपछि चाइल्ड केयर सेन्टरमा लान्छ, रिहाबमा लान्छ,
त्यसपछि अब 5-10 वर्ष म्याक्सिमम के गरेर उसलाई छोडिदिन सक्छ अथवा उसले म्याक्सिमम परिकल्पना गरौँ कि यो एउटा विलक्षण घटना भने न्यायाधीश महोदयले 25 वर्ष सजाय दिए। यो 14 कि 16 कति वर्षको थाहा छैन, तर 14 भए यो 39 वर्षमा छुट्यो, 16 भए यो 41 वर्षमा छुट्यो, म 49-50 मा त यति तगडा छु भने तपाईको त्यो उमेरमा त उसले जे पनि गर्न सक्छ छुटेर। देख्नु भएन रवि लामिछानेसँगै छुटेका अपराधीहरूले फेरि बलात्कार गरेछन्, फेरि हत्या गरेछन्, पुनः पक्राउ परे भन्ने बित्तिकै अपराधी कसैको दाइ हुँदैन, भाइ हुँदैन, दिदी हुँदैन, बहिनी हुँदैन, अपराधीको कुनै भाषा हुँदैन, वेश हुँदैन, त्यस हुँदैन, अपराधीको कुनै पोजिसन पनि हुँदैन, कडाभन्दा कडा कारवाही गर्नुपर्छ। विलियम शेक्सपियरको नाटक मर्चेन्ट अफ भेनिसको पात्र साइलकभन्दा पनि खुङ्खार खालका अपराधीहरूलाई नेपालको मौजुदा ऐन, मुलकी ऐन, अपराध संहिता कारवाही गर्न अपर्याप्त छ भन्ने हिसाबले हेरिसकेपछि यसमा सख्त संशोधनको जरुरी छ। अब यो खरानी फुक्दै घन्टी बजाउँदै उफ्रिएकाहरू हिजो भइदिए भए ऊ सरकार खोइ, मृत्युदण्डको कानुन खोइ, ह्याङ्गिङ खोइ भनिहाल्थे, माइती घरमा बवाल गर्थे, मिडियामा रहिलो गर्थे। तर आज उनीहरू के भन्छन्, अन्तर्राष्ट्रिय मानवाधिकार सम्बन्धी अभिसन्धिहरू, युनाइटेड नेसनको ह्युमन राइट्स सम्बन्धी प्रोटोकलमा र रोम स्ट्याचुमा नेपालले सिग्नेचर गरे हुनाले यस्ता कानुन ल्याउन मिल्दैन भनेर झारा टार्छन्। अरे किन ल्याउन मिल्दैन? तपाईलाई दुनियाँलाई बेवकुफ बनाउने तपाईले कानुन बुझ्ने पढ्ने हामी छौँ। भलै अन्तर्राष्ट्रिय कानुनसँग बाज्ने खालका कानुन बनाउन नसकिने होइन। सिएरा लियोनले बनायो, बुरुन्डीले बनायो, कोलम्बियाले बनायो, धेरै देशले बनाएको छ। विश्वको सबभन्दा ठुलो प्रजातान्त्रिक देश। तर त्यो गर्दाखेरि फेरि यहाँ त हामी त पशु अधिकारको सम्म कुरा गर्ने देश हो क्या यो। पशु अधिकारमा बाँदर मारिनु हुँदैन, उहाँहरूलाई पनि बाँच्न पाउने अधिकार छ। माछा हेर्नुहोस् त बिचारा खोलिदिनु। मानव अधिकार कसको हुन्छ भने मान्छेको हुन्छ, राक्षसको हुँदैन। त्यो राक्षस हो। हामीले मान्छेलाई फाँसी दिने भनेका छैनौँ नि, हामीले भनेको त राक्षसलाई। राक्षस कसलाई भनिन्छ? क्रूर अपराधी, हत्यारा। त्यो किन राक्षस हो? त्यो केटाकेटी भए पनि त्यसलाई रत्तिभर पीडा छैन। हाँसी हाँसी कन्फेसन्स दिएको छ। बलात्कार गरेपछि हत्या गरेको, जिब्रो काटेको, सब कुरो भनेको छ। त्यो त साइको सिरियल किलर हुन सक्छ, त्यसले जेलभित्रै नयाँ खालको भर्जन 2 चार्ल्स सोबराज बन्न सक्ने सम्भावना। जेलभित्रै उसले जे पनि गर्न सक्छ। एउटा लाटो केटो देख्नु भएन, एउटा राई भाइले साइकलमा ठक्कर दियो भन्ने इखले गएर कारखानामा गएर पहिला उसलाई मार्यो, त्यसपछि 4 जना मान्छे मार्यो। भरे पहिलो आउँदै जाँदा त दर्जनौँ मान्छे उसले पृथ्वीबाट सिद्ध्याइसकेका रहेछ धरतीबाट। भने कोही कोही मान्छे राक्षसै हुन्छन्। ताम्पाङजीले जुन फाँसीका कुराहरू वा त्यो झुप्पा काटिदिने कुराहरू जो कुरा गर्नुभयो, त्यो कुरा कतै न कतै सुन्दाखेरि कस्तालाई भनेको भने म क्याटेगोरी नै छुट्याइदिन्छु। नरपिचास, जल्लाद, शैतान, डेभिल यस्तालाई भनेको। जस्तो कि वास्तवमा ससुराली गएको एउटा मान्छेले चट्टाचट्टी काटेर वंश सखाप गर्यो, त्यसलाई भनेको। उयो लाटो केटो जसले चाहिँ त्यहाँ तिनकुनेको कारखानामा सारा तपाईँको देखे जति भेटे जति जसले देखे चट्टाचट्टी मुला काटे चाहिँ काट्यो, त्यसलाई भनेको। ऊ त्यो नेम्बाङ दाजुभाइको एकदमै छोरा लिएर छट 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 मुला काटे चाहिँ काट्ने, त्यसलाई भनेको। ऊ यो नेपाली ब्रो जस्तो लाई भनेको हो, यस्तोलाई भने हो। अब झगडा गर्दै जाँदा भवितव्यमा आदि इत्यादिमा कसैको हातबाट ज्यान गयो भने उसलाई नेपालको मौजुदा कानुन पर्याप्त छ सजाय दिन, त्यसको सदुपयोग गरे हुन्छ। हो, हामीलाई डर के हो भने राणाकालमा स्वतन्त्रता सेनानी 4 शहीदलाई फाँसी दिइयो, फाँसीको दुरुपयोग भयो। अनि त्यसपछि पञ्चायत कालमा प्रजातन्त्र सेनानी क्याप्टेन यज्ञबहादुर थापा र भीमनारायण श्रेष्ठज्यूलाई फाँसी दिइयो, त्यसको दुरुपयोग भयो। अब बहुदलमा आएर त्यही नजिर हेरेर फाँसीको कानुन पोस्टपोन गरियो, स्थगित गरियो। लोकतन्त्रपछि पनि एक ढङ्गले छलफल चलेको थियो, किनभने त्यतिन्जेलसम्म ख्याति श्रेष्ठ भन्ने एउटा कलेजको फुच्ची नानीलाई तपाईँको चट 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 काटेर अपराधीले बोरामा प्याक गरेर फ्याँकिसकेका थियो। क्रूर रानीबारी हत्याकाण्ड भएको थियो, त्यसमा मत विभाजन भयो। पछि अब केही मानिसले चाहिँ जनयुद्ध कालकै मुद्दाहरू उल्टिएर माओवादीले स्पेसली भोलि उनीहरूलाई नै फाँसी हुनसक्छ भनेर त्यतिखेर माओवादीको सङ्ख्याबल धेरै थियो र उनीहरूले त्यो कानुन आउन दिएनन्। त्यतिखेर पनि पर्याप्त छलफल भएको मलाई अहिले पनि सम्झना छ। विधायन समितिमा यसबारेमा मुलकी ऐन बनाउँदाखेरि पर्याप्त छलफल भएको र मत विभाजित भएको थियो। अब यहाँ किन बनाइएन भन्ने गाँठी कुरोमा जानुपर्छ। जेनजी आन्दोलनको क्रममा स्कुल ड्रेसमा, कलेजको ड्रेसमा
विद्यार्थीलाई मर्न बाध्य बनाउने गरी बानेश्वरमा माइन्ड मेनिपुलेटिङ गरेर ल्याउने मान्छेको विषयमा आज नभए पनि भोलि छानबिन गर्दा त्यो संसद सदस्य होस् कि मन्त्री परिषद सदस्य त्यसलाई फाँसी हुनसक्छ। जस्तो नेताहरूलाई पनि फाँसी भएको छ नि, रोमो ह्युनलाई कोरियामा भयो, चुन्दो वाङलाई भयो, कतिले जेलभित्रै आत्महत्या गरेका छन्, फाँसी हुने भयो भनेर, कसाबलाई भारतमा भयो भन्नाले नेताहरूलाई पनि फाँसी भइरहेछ हगि। अब अर्को कुरो सिंहदरबार जलाउने, BICC जलाउने प्रामाणिक अपराधीलाई भोलि व्यक्ति हत्या सरह मानेर फाँसीमा झुन्डाउन सक्छन्, अर्थात् मृत्युदण्ड दिन सक्छ। उनीहरू त्यति बेवकुफ छैन, उनीहरूले वकिलहरूसँग सल्लाह गरे, उनीहरूको इर्दगिर्दको त्यहाँ के सल्लाह दिइयो होला भने हौसिएर संसारमा पहिलो जेल बनाउने मुगल सम्राट नै आफै पछि जेल परेछन् के, अर्को राज्यले कब्जा गर्दा आफैले बनाएको जेलमा आफै परे। त्यसलाई भनिन्छ आफूले खनेको खाडलमा आफै पर्ने हो, भोलि आफैलाई त्यो पर्न सक्छ भनेर यी डराएका। यी बुद्धवादी होइनन्, यी शान्तिवादी होइनन्, यी जलाउनेवाला हुन्। त्यसकारण यिनीहरू डराएको। अनि हर्क साम्पाङले यसको समस्या छैन, कानुन ल्याउँ भन्नुभयो। अब यसमा चमत्कार बलात्कारवाला विवाद हुँदै गर्दा हो, यसमा म्याक्सिमम सावधानी के हुनुपर्छ भने बरु सयौँ दोषी उम्कियोस्, एउटा निर्दोष नफसोस्। यो प्राकृतिक न्यायको, नेचुरल लको एउटा फिलोसफी हो, सिद्धान्त हो। यही आधारमा टेकेर कानुन त हामीलाई चाहिने रहेछ। किनभने ब्ल्याक डल्फिन भन्ने जेल भएकै हुनाले अहिले लगभग रसियामा साइको सिरियल किलर छैन, क्रूर हत्याराको सङ्ख्या निकै घटेको छ। भारतमा एउटा रिसर्चले बताएको थियो डेथ पेनाल्टी र ह्याङ्गिङ हुँदैन थियो भने हुन त अपराध हो क्या छैन, 100 करोड जनसङ्ख्यामा त्यस्ता पागलहरू धेरै हुन्छन्। तर त्यहाँ एउटा रिसर्चले के बताउँछ भने यदि त्यो कानुन थिएन भने भारतमा वर्षेनी करोड जति मान्छे के अरे लाखौँ मान्छे मर्न सक्थ्यो अरे। त्यसरी सजायले मात्रै चेत्दैनन्। अब यहाँ के छ, दिनरात छ, फेरि आचरण सुधारको कुरा छ। त्यस कारण कानुन संशोधन गरेर परिणाम ल्याउनु पर्यो। अब सिमरा घटनाको आँखी झ्याल्न जाउँ। तपाईँले मलाई के यतिखेर मैले तपाईँलाई सिमरा घटना भन्दा पनि मैले तपाईँलाई यतातिर लिएर आएँ। यस्ता घटनाहरू चाहिँ क्या यौनिक घटनाहरू पछिल्लो समय निकै देखिन्छ। जस्तै निर्मला पन्तदेखि यता आउने हो भने त्योभन्दा अगाडिका पनि धेरै घटनाहरू छन् जो अहिले पनि सायद न्याय पर्खेर बसिरहेका छन्। निर्मला पन्तदेखि यता आउने हो भने निकै चेलीहरू चाहिँ दर्दानक रूपमा अहिले पनि न्यायको पर्खाइमा छन् क्या, होइन? जेनजी वा यो अघिल्लो पुस्ताले हामीलाई न्याय दिन सकेनन्, न्याय गर्न सकेनन्, हामीले चाहेको जस्तो गर्न सकेनन् भनेर पछिल्लो समय चाहिँ भदौ 23-24 गतेपछि एउटा अर्को सरकार आयो, जुन सरकारलाई चाहिँ कतै न कतै युवाहरूले आशा गरेर पठाए क्या। तर अझ हेर्ने हो भने त्यो पछिल्ला वा अघिल्ला घटनाहरू हेर्ने भन्दा अहिले त झन्साह्रो डरलाग्दो अवस्था देखिन्छ। सरकार मौन छ, होइन? अहिले भर्खरै मात्रै अन्नपूर्ण पोस्टले के लेख्छ भने चाहिँ बालेन शाहले कालो चस्मा किन लगाएको भन्ने विषयलाई चाहिँ प्राथमिकता दिएर समाचार लेख्छ। अन्नपूर्ण पोस्ट जस्ता सेतो पार्टी जस्ता मिडिया हाउसहरू त्यसरी लेख्छन्। पपुलिजमको पछाडि होइन, पुण्य गौतमले कालो चस्मा किन लाउनुहुन्छ डजन्ट म्याटर नि, मैले चस्मा किन लगाइरहेको छु त्यो त फरक कुरा बन्यो, समाचार बनाउनु पर्छ र भने। तर यहाँनिर हेर्नुहोस्, दिन दहाडे ड्युटीमा खटिरहेको ट्राफिक प्रहरी कुटिराखिएको अवस्था दृश्य दर्दनाक छ। त्यसरी नै मानिसहरू माइतीघर मण्डलामा अहिले रोइरहेका छन्, कराइरहेका छन्, न्याय चाहियो सरकार भनिरहेका छन्। तर सरकार मुस्ताङमा चिसो हावामा घुमिरहेको छ। के भन्नुहुन्छ पुण्य सर तपाईँ? अब 2-3वटा प्रश्नको जवाबको गाँठो बोकौँ। पहिलो कुरो, मुस्ताङ भिजिट आफैमा गुमस्ताहरू सहितको एक गोप्य र रहस्यमय भिजिट थियो। अब भोलि पार्लियामेन्टमा सवाल जवाफ होला, प्रधानमन्त्री आउनुहुन्छ भनिएको छ। हुन त उहाँ आउन पनि सक्नुहुन्छ, नआउन पनि सक्नुहुन्छ, अर्पण मौला टाइपको हुनुहुन्छ, हो आउनुहुन्छ भन्ने कुरामा विश्वास गरौँ। त्यहाँ नेकपा एमाले श्रम संस्कृतिका सांसदहरू, ऐन महर्जीहरू, हर्क साम्पाङज्यूहरू, निकेश राईहरूले त्यहाँ चुप लाएर त बस्दैनन्, प्रश्नको झटाएर छोड्छन्। अब मेरो विचारमा उहाँले मुस्ताङ नेक्सससँग जुन क्रक्स जोडिएको छ, फ्री टिबेटवाला चलखेल, हिजोको दोस्रो खम्पा विद्रोहको दोस्रो संस्करण सुरु हुन सक्ने खतरा, युरेनियमको कुरा, अमेरिकन चलखेल, अनि अमेरिकनहरूले रेट्रोफिट गरिएको तिब्बती मोडलको नयाँ गुम्बा, है, अनि जिग्मी पर्वल विष्ट भन्ने त्यहाँको रजौटा घोडामा, शानदार घोडामा अमेरिकी सेनाको पहरासहित आएको कुरा, यसको कुरा चल्ला। अनि पत्रकारले खिचेको फोटो भिडियो डिलिट गरिएको प्रश्न उठ्ला। अब
गाठी कुरो त हर्क साम्पाङले बल्ल लाग्छ भोलि तपाईँले नेपालले मिच्दै नमिचेको भारतको सिमाना किन मिच्यो भन्नुभयो भनेर सोध्नुहुन्छ, त्यसलाई संसदको रेकर्डबाट नहटाएकोमा व्याख्याक्ति पार्नुहुन्छ र उहाँलाई माफी माग्न बाध्य बनाउन पनि सक्नुहुन्छ। त्यो उहाँको बहादुरीको कुरा हो, राष्ट्रियताको कुरा हो। अनि सिमानामा काँडेतार पर्खाल गरौँ, भिजा पासपोर्ट सिस्टम लागू गरौँ भनेर उहाँलाई त्यसरी प्रश्नले घेराबन्दी गर्न सक्नुहुन्छ। मुस्ताङ भिजिट त यसै पनि रहस्यको घेरामा बसेको छ। अब जहाँसम्म यो जुन ढङ्गले रवि लामिछानेको अहिले चिनको भिजिटै स्थगित भयो, किन होला त? चिनिया महामहिम राष्ट्रपति सम्माननीय राष्ट्रपति सी जिनपिङले भिजिट उहाँलाई वेलकम नगर्ने कुरा त कन्फर्म रूपमा चिनिया राजदूतले सुनाइसकेका थिए। त्यसपछि उहाँको आशा थियो, हुन त हिजो प्रचण्डदेखि केपी ओली विद्या भण्डारीज्यूले मजाले पदमा भए पनि नभए पनि भेटेकै हो भनिन्छ। विप्लव र मोहन वैद्य गयो भने पनि भेट्न सक्छन्, तर त्यसको शक्तिशाली पार्टीको सभापति, पहिलो पार्टीको सभापतिलाई नभेट्नुको कारण के हो? अब भनिन्छ सुदन गुरुङलाई पछिल्लोचोटि काखी च्याप्ने नि रवि लामिछाने हो। बरु बालेन चाहिँ चाइनिजहरूसँग फितिपतवालाहरूसँग डराएर आफ्नो कुर्सीको खुट्टा नि भाँचिन्छ भन्ने भयले र सुदनको बढी स्टन्टले गर्दा हैरान परेशान भएर उनलाई दोबारा मन्त्री नबनाउन प्रतिबद्ध थिए। अब कसले त्यो आयोग गठन गर्यो, कसरी त्यो आयोगको प्रतिवेदन के थियो, फेरि उनलाई सुनपानी छर्केर ल्याइयो। यो कुरामा चाहिँ रवि लामिछानेको प्रमुख हात छ। अहिले काखी च्यापेकै रविले भन्ने कुरा चाइनिजहरूलाई सूचना गयो भनिन्छ। अनि नेपालको कुख्यात तिब्बती सम्मेलनको पक्षमा बालेन र सुदन जस्तै रवि पनि थिए भन्ने सूचना चाइनिज इन्टेलिजेन्सलाई भयो होला। त्यसपछि नै चाइनाको स्ट्यान्डिङ कमिटीको 7 टप मेम्बरहरू हुनुहुन्छ। महासचिव सी जिनपिङ, त्यस्तै उपमहासचिवको उपराष्ट्रपति हुनुहुन्छ, त्यसै गरी ली केस्याङ प्रधानमन्त्री तेस्रो प्रोटोकलमा तर शक्तिशाली हुनुहुन्छ। चौथो प्रोटोकलमा चिनिया जनकङ्ग्रेसका अध्यक्ष, चाइनिज पिपुल्स कङ्ग्रेसको अध्यक्ष अर्थात् नेपालको सभामुख जस्तै व्यक्तित्व। अनि पाँचौँ प्रोटोकलमा स्टेट काउन्सिलर याङ जेची, छैटौँ प्रोटोकलमा विदेश मन्त्री वाङ यी र सातौँ प्रोटोकलमा त्यो पार्टीको कम्युनिस्ट पार्टीको विदेश विभाग प्रमुख। यसरी त्यो 7 टप 7 कसैले पनि नभेट्ने भएपछि उहाँ लाचार भएर पहिला म तातो पानीले नुहाउँछु भन्नुभयो, मन तातो खोज्नुभयो, त्यो नपाएपछि अहिले चिसै पानीले नुहाउँछु भन्दा नि पाउनु भएन। टाइटाइफिस हात्ती आयो फुस्सा। यो प्रश्न पनि भोलि तपाईँका सभापतिको बारेमा के हो भनेर सोध्लान्। गाठीको र सिमरा घट्टालाई नि हेरौँ न। मान्छेले के हेऱ्यो भने त्यो बिचरा त्यो पीडितको पिता म खुसी भएँ भन्नुभयो क्या। अब बुवालाई थाहै छैन के बोल्ने के गर्ने, त्यो त निरीह लेम्यान हो नि। यसो हेर्नुभयो चकाचौक चमत्कार, कहिले काठमाडौँको त्यो मन्त्रालय नटेकेको, 5जना मन्त्रीले घेरे नर्भस भएनन्। अहिले तपाईँको यस्तो व्यक्ति जसले तपाईँको प्रधानमन्त्री भेट्दा फोटो खिच्दा आफूलाई यो देशकै एकदमै उच्च स्थानमा पुगेको महसुस गर्छन्, अचानक उनलाई चिनिया महामहिम राष्ट्रपति सी जिनपिङ वा भ्लादिमिर पुटिनलाई भेट दिइयो भने के होला? उनी त चमत्कार सरह नर्भस हुन्छन्। हो, त्यहाँ उनी नर्भस भए। त्यहाँ खानेकुरा दिएको, गरिबीको खिल्ली उडाएर त्यो फोटो भिडियो खिचिएको छ। अर्को कुरो, पार लाग्ने एउटै बुढा छैन त्यहाँ। यसो हेर्दा झारा तार्ने। यो सरकारको नियत हेर्नुहोस्, गृह मन्त्रालय कम्प्लिटली असफल छ। कप्तानगञ्ज घट्टा हेर्नुहोस्, एसपी विधामा, सिडिओ विधामा, अनि क्षेत्रीय सुरक्षाको जिम्मेवारी लिएको डिआइजी साहब विधामा, अनि कप्तानगञ्ज नघटेर कहाँ घट्छ? जबकि राज्यको इन्टेलिजेन्स सूचना मजाले छ। हामी दुर्गा प्रसाईको तर्कको सहारा लिँदैनौँ। उनले त राज्यले स्पोन्सर गर्यो, हर्क साम्पाङले पेट्रोल हाले भन्छन्, त्यता पनि देखियो। आशिकाजीको पनि त्यस्तै टेबल भाँचेको, भुसी टाइपले नटे हौस होस गरेर खाइसकेको, भरे सबैको खुदाकुद भएको देखियो। लाल लाल खोर्सानी जस्ता राता राता आँखा बनाएर आफ्नो पिता तुल्य मेयर जसले आफूलाई प्रमाणित गरिसक्नुभयो विकासको लागि, उहाँको हातमा केही पनि छैन। गर्नुपर्ने जिम्मेवारी ताला चाबी सिंहदरबारमा छ। बालेन शाहजीको झगडा गलत ठाउँमा गरेर हुन्छ। मैले खाना जस्तो मलाई उपद्रव भएको लाग्यो, मैले खाना माग्ने, मलाई खाना चाहियो भन्ने त भान्सेला गएर हो नि, बटुवाला गएर हो। त्यहाँ खाना गएकोलाई ल्याउ न, म पनि अलिकति खान्छु, तिम्रो पनि आधी खान्छु भनेर हुन्छ? भान्से छ, बोल्न नसक्ने, बालेन शाहसँग आँखा जुदाएर कुरा गर्न नसक्ने, बाहिर आएर ठुला कुरा गर्ने, स्टन्ट गर्ने लाज छैन। आफ्नो पिता तुल्य व्यक्तिसँग यस्तो कुरा गर्ने हो। अब उस्तै प्रवृत्ति भेट भएछ। एउटा कृत्य चेकमा, अर्को फेरि जाली जेली काममा,
त्यस्तासँग लडाइँ गरेर बसेका तर बौद्धिकता त त्यहाँ सुनिता ढङ्गलले देखाइन है छ। त्यसमा के भन्नुहुन्छ तपाईँको टिप्पणी छ? अनि सुनिता ढङ्गलजीको पनि पछिल्लो समय लोकप्रियता घटेको थियो। अब उनले त्यहाँ देखाइन्, तर काम गरेर देखाउनुपर्छ कि बौद्धिकता सो गरेर मात्रै अबको जमानामा हुँदैन। जस्तो तपाईँको के गुनासो पनि आयो नि त, गणेश नेपालीको आत्महत्याको सन्दर्भमा सुनिताजीले त्यतिखेर जुन बालनशाहकालीन जरिवाना दण्ड जरिवानाको नियम चेन्ज गर्न सक्दिनु होला नि, त्यसलाई नबदलेर पनि केही दुर्घटना भयो कि भन्ने कुरा आयो नि त। त्यस कारणले गर्दाखेरि अब गाठी कुरा के हो भने हर्क साम्पाङले भोलि संसदमा प्रधानमन्त्रीलाई कसरी व्याख्याति पार्नुहुन्छ, यो चटाइमा गुन्द्रीमा बसेर देश जनता विकास समृद्धिको पक्षमा अगाडि बढेको हर्क साम्पाङजीले भनिरहनु भएको छ, म प्रधानमन्त्री बन्छु, म देश बनाउँछु, एकचोटि उहाँलाई पनि टेस्ट गर्ने कि भनेर नागरिकले हेरेकै हुन् नि। हुन्छ पुण्य सर, आजको हाम्रो बसाइलाई अन्त्य गर्दै गर्दा एउटा विषयमा चाहिँ तपाईँ र मैले टिप्पणी गर्नैपर्छ होला। जसरी त्यो ट्राफिक प्रहरी जो ड्युटीमा थिइन् एकजना महिला, तिनीमाथि हातपात गरियो होइन, प्रहरीको पनि अब कतै न कतै प्रहरीहरूले पनि आचरणमा चाहिँ बस्नै पर्छ होला। तर त्यहाँनिर चाहिँ त्यो महिला प्रहरीको गल्ती देखिँदैन क्या। एउटा बटुवाले यात्रीले चाहिँ हातपात गरेको देखिन्छ, त्यहीमाथि महिला प्रहरीमाथि चाहिँ पुरुष यात्रीले हातपात गरेको दृश्य देखिन्छ क्या। यो प्रवृत्ति कहिले अन्त्य हुने, कसरी अन्त्य गर्ने होला है? यो जेएनजी आन्दोलनपछि स्कुलमा विद्यार्थीले शिक्षकसँग खैनी माग्न थाले, ट्याटु खोप्नेहरू ठुल्ठुला मान्छे बने। जेएनजी आन्दोलनमा त विभाग हिसाब र घोक्राइ मुन्टाइ गरेर खोलामा हालेर कुटेर पिटेर काटेर मारेर ध्वंस गरे, सार्वजनिक सडकमा ल्याएर मारे। त त्यो दृश्यको एउटा निरन्तरता जस्तो भएर आइजी साहबलाई पनि एउटा मामुली कहाँतिरको त्यो कति पढेको छ, एसएलसी कति पढाएको छ, न कुनै हैसियत छ, रत्त पार्कतिरको ज्याकी श्राफले व्याख्याति पारेको देखिन्छ। आइजी जस्तो गरिबामय पदमा भएको व्यक्तिलाई हो, त्यसैको बाइ प्रडक्टको रूपमा अब यो अराजकता र उदण्डता मौलाउँदै राज्यका प्रहरीहरू ट्राफिकहरूमाथि हमला भएको हो। प्रहरी पनि दुधले धोएको छैनन् होला, गल्ती कमजोरी भयो होला। बिचरा त्यो अपराधीको कन्फेसन्स गरेको भिडियोलाई बाहिर ल्याउन हवलदारको मात्रै हात होला त? अपराधपूर्ण बयान को कसको हात छ? त्यो सबैलाई सस्पेन्ड गर्नुपर्ने हो नि। तर त्यो बलिको बखरा चाहिँ हवलदार बनाइयो। अब यहाँ बानेश्वरमा तपाईँ जहाँ अहिले थापा गाउँमा मसँग इन्टरभ्यू गर्दै हुनुहुन्छ, यहाँबाट केही मिटर उता ट्राफिक प्रहरीलाई हातपात गर्नु भने भोलि ट्राफिकलाई बाइक र गाडीले हान्दिन सक्छन्। त्यो नहोस्। ट्राफिक प्रहरी भएन भने त फेरि पनि यो काठमाडौँको ट्राफिक अस्तव्यस्तता त हामीले देखेकै हो। किनभने जेएनजी आन्दोलन पछिको घटनाक्रम हामीले हेरेको, हामी आफै चाहिँ पब्लिक ट्राफिकको रूपमा कतिचोटि काम गऱ्यौँ होइन। दिनौँ उनीहरू दबाई खान्छन्। हेर्नुहोस् है, गाडी दिन दुगुना रात चौगुना बढेको छ, धुवा फ्याँकेको छ, प्रदूषण छ, ध्वनि प्रदूषणदेखि मानवीय समस्या छ, अनि तपाईँको त्यो नाजायज किसिमका पेट्रोल र डिजलका ग्यासहरू त्यहाँ उत्पादन भइरहेको छ। तिनीहरूले टाइममा खान पाउँदैनन्, कर्कश ध्वनि छ। तपाईँ कल्पना गर्नु, एकचोटि ट्राफिकले ड्युटी गरेको ठाउँमा गएर आधा घन्टा बसिदिनुहोस्, अनि थाहा हुन्छ उनीहरूको पीडा, प्रेसर खप्न सक्दैनन्। त्यस्तो बेलामा महिला, त्यसमा पनि महिला नाजुक हुन्छन्, उनीहरूलाई गएर एट्याक गर्नु भने बिल्कुल अशोभनीय हो र कडाभन्दा कडा त्यसलाई कारवाही गर्नुपर्छ। जसले आफूलाई हाम्रो सरकार छँदैछ के मतलब भन्ने शैलीमा उसले एट्याक गरेको छ, त्यसलाई कानुन बमोजिम कारवाही होस्। हस्, नमस्कार। थ्याङ्क यू सो मच।